के छ मेरो परिवार र आज हामी नेपालका के यस्ता नमुना र एक्लै टोयलेट जाँदा डराएर भाग्ने र बिस्तारामा मुत्ने मुजी सोशल मिडिया ग्याङस्टरको बारेमा कुरा गर्न जाँदैछौँ। त्यसैले आऊ केटाऊ कानमा इयरफोन लगाऊ। यति छिटो लगाइहाल्यौ तिमीहरूमा पनि केही ट्यालेन्ट छ। यदि तिमीहरूलाई पनि सोशल मिडिया ग्याङस्टर बन्नु छ भने यो भिडियो हेर। चरीपो डन हो त 32 गोली खाएर मर्यो। तिम्रो दाइ त गुन्डा 64 खाएर मर्छ। 32 ले त मुजी डोस नै पुग्दैन। अरे बडा कमजोर लेग पीस है। ए मुजी बादरको भेष गरे मान्छे 64 गोली छोड एउटै सिटामोलको 1000 mg को गोली पनि तेरो मुखमा पुग्यो भने त्यहाँनेरै तेरो शरीरदेखि सास र टट्टी दुवै बाहिर निस्किन्छ। वडा नम्बर 3 मेरो प्रदेश नम्बर 7 मलाई भर्सेस भने आइजे मुजी कञ्चनपुरको घाट छुटे कालो आदि राजे शम्भु बोले नाक मलाई चढिराको भाङ मैले सुत्ने मसान घाटमा छ सोनावाला काठ 5 यो त टट्टी मान्छेहरूले धेरै दिनदेखि नआनेको मुठा टोयलेटमा निकाल्ने बेला जस्तो एक्सप्रेसन हुन्छ त्यस्तै एक्सप्रेसन यसको भिडियोको लिपसिङ गर्ने बेला हुन्छ। अनि यो मुजीलाई थाहा नै हुँदैन लिपसिङ गरिरहेछ कि मुठा हानिरहेछ। अनि केटा अरू भोसडीहरूको भिडियो मात्र किरिन्ज र टट्टी हुन्छ तर यो मुजीको भिडियो सँगसँगै एक्सप्रेसन पनि त्यति नै टट्टी र किरिन्ज हुन्छ। नपत्या तिम्रो आफै हेर। घरदेखि आमाले दाउरा लिन भनेर बन्चरो दिएर पठायो तर पनि यो मुजीले यहाँ आएर पनि अझै नौटङ्गी गर्न छोडेको छैन। हेर मुजी भाइ ग्याङस्टर बन्नलाई रिल पछि बनाएस् पहिले दाउरा काटेर घर लिएर जा। घरमा दाउरा सकेर अहिलेसम्म खाना नै पाइएको छैन। सुदुक छ मुक्त र रगरगमा रोयल ग्याङ्स्टर सक्दैनस् भिन्न बने जात चेन्ज गर जेन्डर। पहिलो कुरो त यहाँ सुन भाइ न त मुजीको मुखै सोझो छ न तेरो रगरगमा रोयल ग्याङस्टर। अनि जेन्डर चेन्ज गर्ने जरुरत अरू कसैलाई हैन त आफै मुजीलाई हो। चित्त बुझ्नी भनिस् नि। नै केटा तिमीहरू मलाई भन न यार कुन एंगलदेखि यो ग्याङस्टर लाग्छ के यार। मलाई त एउटै मात्रै चीज लाग्छ यो भनेको मुजी गाउँको कुखुरा चोर हो। कुखुरा चोर जस्तो लाग्छ मलाई चाहिँ। Okay, loudest one out of the show. I stay dope for the stack, man. Check it out, baby. I mean the hound day, big dumb the bunga. Josan on the bunga, love that on the bunga. Flopsy and Balaki, Bobby Tarunga. Daza, you guys are. अबे ये बहन का लोड़ा ये जहाँ दिख जाता ना मेरे को गुस्सा हो रहा था भाई। साइड लाग हैन मुजियो तिमीहरू त्यहाँदेखि छिटो भाग। लिपसिङको नाममा जो तिमीहरूले लाउरे दाइको गानाको गाँठ फटाएको छौ नि त्यो देखेपछि लाउरे दाइले आफ्नै लोकल स्टाइलमा र्याप हैन भाइ तिमीहरूको गाँड हान्छ। साथी भनेको खुकुरीको धार जस्तो हुनुपर्छ। 12 मास साथमा लाइफको कुनै पनि सिचुएसनमा हेलो भन्दा अन द स्पोट ठाउँमा हुनुपर्छ कि त्यो टाढा होस् कि नजिक होस्। क्लियर। अरे कहना क्या चाहते हो? त्यही त भोसडीकै साथीको त अरू कुनै कामै छैन। फ्यामिली करियर सबै गयो भाँडमा। त्यही झगडा गर्नलाई त हो साथी बनाउने। काहीँ झगडा हुन बित्तिकै चाहे साथी जापान अमेरिका कोरिया होस् ऊ टिकट बुक गरेर नेपाल आउनु नै पर्यो। रिजन जेसुकै होस् मतलब भएन उसले हेलो भनिहाल्यो मतलब आउनु पर्यो। एबे भोसडीकै साथी खुकुरीको धार हैन तँलाई जहाँ पर्यो त्यही साथ दिने। चित्त बुझ्नी भनिस् नि। अब आऊ केटा ठमेलतिर केटाहरू नपाएर ग्याङस्टर बन्न कि 200 वाली हाँडीहरूको भिडियो हेरौँ। दुलाई मुझे चल्छु दुबई मोदी र तान्नेको डिलर हो भाइ हेटौडा आइज त रेटिङ छ भाइ। अरे रनमती हो भिडियो बनाएर चुरो तानेर त्यसमा लामो जस्तो स्वयग देखाउनेलाई ग्याङस्टर हैन हाम्रो नेपाली समाजमा रन्डी भनिन्छ। चित्त बुझ्नी भनिस् नि। वाह केटाहरू त केटाहरू नै थिए तर यो रनमतीहरूलाई पनि ग्याङस्टर बन्नु छ। अनि केटा मान्छे कुटेर दुबई जान्छु भन्ने यी रनमतीहरूलाई बाउले यिनीहरूको टिकटक भेटाएपछि कुटेर यिनीहरूलाई नै दुबई पठाउला जस्तो लाग्छ मलाई चाहिँ। इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज कोला बारुद भिडेर आइज कङ्फु कराते सिकेर आइज आजै आइज अहिले आइज भर्खरै आइज 10 जना गनमन त गाउँतिर छ मेरो शहरमा को छ बुझेर आइज मेरो बुढी संकिर जङ्की। यो ठमेलको 200 वाला रनमती ग्याङस्टर वाला भिडियो पछि बनाइस पहिले आरामले चुरोट खाया नत्र चुरोट मुखको सट्टा नाकमा घुस्ला। त्यही पनि केटा हो यो रनमतीलाई अहिलेसम्म थाहा नै भइरहेको छैन मुख कुन हो र नाक कुन हो। पनि ब्लक चिग्नी हुन सक्छ घटना चोरी खोज्नेहरू मुजी सबैलाई सचेतना म आउँदैछु लखेट्न गर्दन इनको रेट्न सबभन्दा धेरै माथि छु भाइ सक्दैनस् मलाई भेट्न। ठमेलतिर 200 रुपियाँ चार्ज गर्ने ग्याङस्टर यस्तै हो केटा हो। मुखमा लिली लिपसिङ पनि राम्रोसँग गर्न सक्दैनन्। अब फेरि तिमीहरू भनौला केटा हो केटीहरू भनेको लक्ष्मी हो केटीको इज्जत गरेन यसले भनेर हो केटा हो। राम्रो केटीको इज्जत गर्नुपर्छ तर यो रन्डीहरूको म इज्जत गर्दिन। सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज कोला बारुद भिडेर
आइज कुङफु कराते सिकेर आइज आजै आइज अहिले आइज भर्खरै पर्दैन केटा हो केही पनि पर्दैन यो रनमतीलाई भेट्नलाई केही पनि सिक्न पर्दैन न त कम्पु कराते सिक्न पर्छ न त ग्याङस्याङ नै लिनु पर्छ यसलाई भेट्न जाने बेला लिने भनेको एउटै मात्रै ठुलो कुरा हो त्यो भनेको तिम्रो लुल्ला हो लुल्ला ठुलो भयो भने यसलाई जतिखेर पनि भेट्न सक्छौ अनि त्यसपछि तिमीले भेटेपछि यसलाई जति ठुलो लुल्ला र जोड दिन्छौ त्यति नै खेर यसको यो ग्याङस्टार भूत हटेर यो निस्टारतिर जान्छ हेर त केटा हो रन्डीले आफ्नो मुखदेखि आफैलाई रन्डी भनेको कस्तो राम्रो सुहाएको ओके मेरो परिवारहरू आज मेरो धेरै टाउको दुख्यो आजलाई यति नै अब पार्ट 2 चाहिन्छ भने कमेन्ट गर्न नभुल केटा पार्ट 2 मा फेरि भेटौँला